साथीहरु नमस्कार, स्वागत छ यहाँलाई 99% लोकसेवा युट्युब च्यानलमा। आज हामी सेक्सन अफिसर 4th पेपर शाखा अधिकृतको चतुर्थ पत्रको 3.6 टपिक सार्वजनिक खरिद व्यवस्थापन र यस सम्बन्धी कानुनी व्यवस्था लिएर जुटेका छौं। यदि तपाई सेक्सन अफिसरको 2nd, 3rd र 4th पेपर रिटन पेपरको तयारीमा हुनुहुन्छ भने हाम्रो च्यानलको प्लेलिस्ट सेक्सन अफिसर रिटन पेपर वा तलको डिस्क्रिप्सन बक्समा गएर पनि विभिन्न टपिकहरु अध्ययन गर्न सक्नुहुन्छ, जहाँ हरेक च्याप्टरको सिलेबस वाइज यसैगरी भिडियो तयार गरिरहेका छौं। हाम्रो प्रयासले तपाईहरु मध्ये काठमाडौँ उपत्यका बाहिर तथा ठूला शहर बाहिर ट्युसन तथा क्लासको पहुँचमा नभए तापनि लोकसेवाको तयारी घरमै बसेर गर्ने आँट प्रदान गर्ने कोसिस गरिरहेका छौं। हाम्रो कोसिसले तपाईको तयारीमा पक्कै पनि टेवा पुग्नेछ भन्ने विश्वास लिएका छौं। सुरु गरौं आजको टपिक सार्वजनिक खरिद व्यवस्थापन। सबैभन्दा पहिला सार्वजनिक खरिद भनेको के हो बुझौं। सार्वजनिक खरिद भन्नाले सार्वजनिक निकायले औपचारिक रूपमा खरिद गर्ने वस्तु वा सेवाको प्राप्ति भन्ने बुझ्छ। भनेपछि वस्तु र सेवा खरिद गर्ने कसले? सार्वजनिक निकायले। कसरी? औपचारिक रूपमा सार्वजनिक निकायले कुनै पनि कार्यालय वा सार्वजनिक निकाय सार्वजनिक संस्थाहरूले यत्तिकै पसलमा गएर सामान किन्न पाउँदैनन्। हामीले आलु किने जस्तै टमाटर किने जसरी सामान खरिद गर्न पाइदैन। त्यसको एउटा विधि हुन्छ। सार्वजनिक निकायले खरिद गर्दा सार्वजनिक खरिद सम्बन्धी ऐन र नियमावलीको कार्यविधि पूरा गरी खरिद गर्नु पर्दछ। अघि भर्खर भनेका थियौं आलु टमाटर किने जसरी किन्न पाइदैन। त्यसको एउटा विधि ऐन र नियमावली हुन्छ, त्यसको कार्यविधि पूरा गरी खरिद गर्नुपर्ने हुन्छ। सार्वजनिक खरिदलाई अझ बढी खुला, यो ध्यान दिउँ, पारदर्शी, वस्तुनिष्ठ र विश्वसनीय, यो चारवटा चीजहरु बनाउनको लागि हो। खास गरी सार्वजनिक खरिद चाहिँ खुल्ला रूपमा हुनु पर्यो, पारदर्शी, सबैले देख्ने गरी, वस्तुनिष्ठ हुनु पर्यो र विश्वसनीय हुनु पर्यो। यो बनाउन तथा सार्वजनिक खरिद सम्बन्धी कार्यविधि, प्रक्रिया र निर्णयलाई व्यवस्थित बनाउन सार्वजनिक खरिद ऐन 2063 र नियमावली 2064 जारी भएका छन्। अब यहाँनिर हेरौं नेपालमा खरिद व्यवस्था भनेर के छ त। नेपालमा खरिद व्यवस्था 3वटा व्यवस्था रहेको छ। एउटा खरिद कानुनको कुरा, सार्वजनिक खरिद ऐन 2063 र नियमावली 64। त्यसैगरी खरिद संरचना हुन्छ हरेक कार्यालयमा। हरेक कार्यालयहरुमा खरिद इकाई गठन गरिएको हुन्छ, या खरिद शाखा हुन्छ, या खरिद महाशाखा हुन्छ। कार्यालयको वेटेजको आधारमा, खरिदको वेटेजको आधारमा यो खरिद इकाइमा चाहिँ स्टोर र लेखाको कर्मचारी चाहिँ रहन पाइँदैन। त्यस्तै खरिद अनुगमन तेस्रो पक्ष हो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत सार्वजनिक खरिद अनुगमन कार्यालय रहेको छ, जसले सार्वजनिक खरिदको मार्गदर्शन, परामर्श र अनुगमन गर्ने काम गर्छ। यसरी नेपालमा सार्वजनिक खरिद व्यवस्थाको लागि खरिद कानुन छ, खरिद संरचना हुने व्यवस्था छ र खरिदको अनुगमन हुने व्यवस्था पनि रहेको छ। अब हामी हेरौं नेपालमा सार्वजनिक खरिद प्रक्रिया। यो स्लाइड एकदमै महत्त्वपूर्ण छ, ध्यान दिनु होला। यो स्लाइडले नै सम्पूर्ण चीज, यस टपिकको सम्पूर्ण चीज समेटेको छ। यहाँनिर हामीले सार्वजनिक खरिद प्रक्रिया 3 तरिकाले डिभाइड गरेका छौं। खरिद पूर्वको तयारी, खरिद गर्ने बेला या बोलपत्रको चरण र खरिद पछि अन्तिममा भुक्तानीको चरण भनेर 3वटा। पहिला हेरौं, सबैभन्दा पहिलो खरिद पूर्वको तयारी। यो खरिद पूर्वको तयारीमा 5वटा बुँदा छन्, बोलपत्रको तयारीमा पनि 5वटा बुँदा छन्, 10वटा, र अन्तिम भुक्तानीको चरणमा 2वटा बुँदा छन्। गएर 12वटा स्टेपमा खरिद प्रक्रिया हामी स्पष्ट हुन्छौं। यो च्याप्टरको मेन चीज नै यही 12वटा बुँदामा रहेको हुन्छ। सुरु गरौं। खरिद पूर्वको तयारीमा के हुन्छ भन्दा खरिदको आवश्यकताको पहिचान गर्ने, अर्थात खरिद आवश्यकताको पहिचान। यसको थोरै डिस्क्रिप्सन अझै पछाडी हेर्छौं हामी। खरिदको लागत अनुमान तयार गर्नुपर्ने हुन्छ, एकछिनपछि हेर्छौं। खरिद इकाई गठन गर्ने, त्यस्तै खरिद योजनाको तयारी गर्ने र 5औंमा खरिद विधिको छनौट। यसरी 5वटा चीज चाहिँ खरिद पूर्वको तयारी हुन् भने खरिदको प्रक्रिया या बोलपत्रको चरणमा पनि 5वटा चीज हुन्छ। बिड डकुमेन्टको तयारी गरिन्छ सबैभन्दा पहिला, त्यसपछि सूचना प्रकाशन गरिन्छ, त्यसपछि बोलपत्र दर्ता गरिन्छ, त्यसपछि बोलपत्र खोलिन्छ र बोलपत्रको मूल्याङ्कन हुन्छ, र 5औंमा छनौट गरिन्छ त्यो फर्मलाई, त्यसपछि सम्झौता गरिन्छ र कार्यादेश दिइन्छ। यी सबै हरेक बुँदाहरु भित्र के हुन्छन् एकछिनपछि अर्को स्लाइडमा हेर्छौं।
र तेस्रो चरण हो भुक्तानीको चरण। भुक्तानीको चरणमा के हुन्छ, वस्तु सेवा र कार्यको अनुगमन गरिन्छ। कहिलेकाहीँ वस्तुको लागि पनि खरिद गरिएको हुन्छ, कहिले सेवा हुन्छ, कहिले निर्माण कार्य हुन्छ, त्यसको अनुगमन हुन्छ। अनि अन्तिममा चाहिँ वस्तु सेवा र कार्यको प्राप्ति हुन्छ। त्यो फर्मले काम सकाएर हामीलाई बुझाउँछ, सामान बुझाउँछ र त्यसपछि हामीले भुक्तानी गर्छौं। यसरी यो 12 वटा बुँदामा नेपालमा सार्वजनिक खरिद प्रक्रिया भनेर। अब सुरु गरौँ। खरिद पूर्वको तयारी छ। यो खरिद पूर्वको तयारी 5 वटा बुँदामा के काम गरिन्छ, त्यस्तै खरिद प्रक्रिया वा बोलपत्रको चरणमा 5 वटामा के काम गरिन्छ र भुक्तानीको चरणमा के काम हुन्छ भन्ने कुरा नेक्स्ट स्लाइडमा हेरौँ। पहिला हेरौँ खरिदको आवश्यकता पहिचान। 1 नम्बरमा हाम्रो यही थियो। खरिद पूर्वको तयारीमा खरिदको आवश्यकता पहिचानमा खास गरी सार्वजनिक निकायले कुनै पनि वस्तु सेवा कार्य निर्माणको आवश्यकता पहिचान गर्छ। भनेको अब भवन बनाउनु पर्ने आवश्यकता छ भने त्यो पहिचान गर्छ, सामान किन्नुपर्ने, गाडी किन्नुपर्ने आवश्यकता छ भने त्यो पहिचान हुन्छ। साथसाथै सोको लागि चाहिने बजेट र निर्माण स्थलको तयारी पनि गरिन्छ। बजेट पनि सँगसँगै हुनु पर्यो र निर्माण स्थल तयारी नभइकन, जग्गा नै छैन भने भवन कहाँ बनाउने, जग्गा नभइकन भवनको लागि खरिद प्रक्रिया अगाडि बढाउन समेत पाइँदैन है। त्यो खरिद कानुनमा व्यवस्था गरेको छ। त्यस्तै बजेट छैन भने पनि सुरु गर्न पाइँदैन, बजेट पनि चाहियो नै। अब दोस्रो बुँदा खरिदको लागत अनुमान तयारी। खरिदको लागत अनुमान भनेको के हो त भन्दा यहाँनिर थोरै पढौँ, त्यसपछि यसलाई थप व्याख्या गरौँला। सार्वजनिक निकायले कुनै पनि खरिदको लागि तोकिए बमोजिम लागत अनुमान तयार गरी स्वीकृत गर्नुपर्दछ। तर निर्माण कार्य बाहेकको हो रु 1 लाख सम्मको खरिदमा लागत अनुमान तयार गर्नु नपर्ने। अन्तिम बुँदा राजपत्राङ्कित तृतीय श्रेणीको अधिकृतले 5 करोड सम्मको स्वीकृत गर्न पाउने अधिकार रहेको छ। भनेको कुनै पनि खरिद गर्नु पर्यो भने निर्माण बाहेक चाहिँ 1 लाख भन्दा माथि, निर्माणको चाहिँ 20,000 को भए पनि लागत अनुमान तयार गर्नु पर्यो। लागत अनुमान भनेको त्यो चीज गर्नलाई इन्जिनियरको इस्टिमेट हो। लागत अनुमान भनेको कति खर्च लाग्छ भन्ने चीज। जस्तै निर्माण हो भने इन्जिनियरको इस्टिमेट चाहिन्छ। त्यस्तै सामान खरिद हो भने, जस्तै गाडीहरू खरिदहरू हुन्छ भने त्यसमा चाहिँ टेक्निकल तिनीहरूको स्पेसिफिकेसन हुन्छ, छुट्टै प्राविधिक स्पेसिफिकेसन भनिन्छ। त्यस्तै सामानहरू हो भने कति सामान, त्यसको दर कति रहेर कति पैसा लाग्छ भन्ने त्यो एउटा इस्टिमेसन नै खरिद लागतको अनुमान मानिन्छ। खरिदको लागत अनुमान तयार पारिन्छ। त्यो लागत अनुमान चाहिँ स्वीकृत गरेको हुनुपर्छ। 5 करोड रुपैयाँसम्मको लागत छ भने त्यसलाई सेक्सन अफिसरले पास गर्न सक्छ। ओके, अब तेस्रो बुँदा हेरौँ खरिद इकाइ गठन गर्ने भनेर। सार्वजनिक निकायले खरिद सम्बन्धी कार्यबोझ र कार्य प्रकृतिको आधारमा कतै ठूलो खरिद कार्य गर्नुपर्ने हुन्छ, त्यहाँ छुट्टै महाशाखा हुन्छ, कतै शाखा हुन्छ भने कतै चाहिँ खरिद इकाइ गठन गरेर खरिद अधिकारी तोक्नुपर्ने हुन्छ। तर खरिद इकाइमा लेखा र स्टोरको कर्मचारी रहन पाइँदैन भनेर अघि हामीले छलफल गरिसकेका छौँ। अब चौथो बुँदामा आएर खरिद योजनाको तयारी। खरिद इकाइ पनि गठन गरिसकियो भने खरिद योजनाको तयारीमा कुनै पनि सार्वजनिक निकायले वार्षिक 10 लाख भन्दा बढी सम्मको खरिद गर्नुपर्ने भएमा खरिद योजना तयार गर्नुपर्ने हुन्छ। 10 लाख भन्दा बढीको खरिद गर्नु पर्यो भने चाहिँ खरिद योजना गर्नुपर्छ। खरिद योजनामा कुन सामान कसरी खरिद गर्ने, कहिले खरिद गर्ने, त्यो समग्र योजना खरिद योजना हो। त्यस्तै कुनै पनि सार्वजनिक निकायले वार्षिक 10 करोड भन्दा बढीको खरिद वा 1 वर्ष भन्दा बढी अवधि सञ्चालन हुने आयोजनाको खरिद गर्नुपर्ने भएमा खरिद गुरु योजना तयार गरिन्छ। खरिद योजना चाहिँ 10 लाख सम्मको लागि, खरिद गुरु योजना चाहिँ 10 करोड भन्दा माथिको लागि। खरिद योजना 10 लाख सम्म होइन कि 10 लाख भन्दा माथिको लागि खरिद योजना, 10 करोड भन्दा माथिको लागि खरिद गुरु योजना। साथसाथै 1 वर्ष भन्दा बढी हुने काम छ भने त्यस्तोको लागि पनि खरिद गुरु योजना। अब खरिद भन्दा पहिलाको पूर्व तयारीको चरणका 4 वटा बुँदा हेर्यौं। पहिलो के खरिद आवश्यकताको पहिचान, दोस्रो खरिदको लागत अनुमान तयारी, तेस्रो खरिद इकाइ गठन र चौथो खरिद योजनाको तयारी र पाँचौं हो खरिदको विधि छनौट गर्ने। अब त्यति भइसकेपछि खरिदको विधि छनौट गरिन्छ। खरिदको विधिमा खास गरी 2 तरिकाले, एउटा माल सामान निर्माण कार्य वा अन्य सेवाको खरिदमा
केही बुँदाहरू छन् भने परामर्श सेवाको खरिदमा केही बुँदाहरू छन्। जस्तै माल सामान निर्माण कार्य ती गर्नु पर्यो भने कहिलेकाहीँ अन्तर्राष्ट्रिय स्तरको खुल्ला बोलपत्र आह्वान गरिन्छ। अन्तर्राष्ट्रिय स्तरको, कहिलेकाहीँ राष्ट्रिय स्तरको खुल्ला बोलपत्र, यसको पनि एउटा मापदण्ड छ। सानो खरिद रह्यो भने राष्ट्रिय स्तरको हुन्छ, ठुलो खरिद रह्यो भने अन्तर्राष्ट्रिय स्तरको हुन्छ। अनि त्यस्तै सिलबन्दी दरबाउ पत्र भन्ने हुन्छ। यो चाहिँ 20 लाख भन्दा कमको खरिद गर्न पर्यो भने त्यहाँ चाहिँ सिलबन्दी दरबाउ पत्र युज गर्न सकिन्छ परामर्शको केसमा। भने अन्य सामान चाहिँ 10 लाख भन्दा कमको खरिद गर्नु पर्यो भने 3वटा फर्मबाट कोटेसन लिएर खरिद गर्न पाइन्छ। त्यसलाई सिलबन्दी दरबाउ पत्र भन्छौँ। सोझै खरिद भनेको 1 लाखसम्मको चाहिँ के गर्न पाइन्छ भन्दा सोझै खरिद गर्न पाइन्छ। हामीले टमाटरै किने जस्तै बजारमा गएर किन्न पाइन्छ, त्यसको बिल ल्याए पनि हुन्छ, त्यो सोझै खरिद हुन्छ। 1 लाख भन्दा कमको मात्रै सोझै खरिद गर्न पाइन्छ। 1 लाख भन्दा माथि गयो भने कोटेसन ल्याउनै पर्छ। त्यस्तै गरेर उपभोक्ता समितिबाट पनि खरिद गर्न पाइन्छ। जस्तै स्थानीय गाउँपालिका नगरपालिकाहरूमा धेरै काम उपभोक्ता समितिबाट गर्ने चलन हुन्छ। त्यहाँ बाटो निर्माण भयो, खानेपानी निर्माण भयो, सिँचाइ निर्माण भयो, उपभोक्ता समितिबाट पनि काम गराउन सकिन्छ। त्यस्तै अमानतबाट भनेको कार्यालयले आफै लेबरहरू हायर गरेर काम गराउन सक्छ, त्यो अमानतबाट भइहाल्यो। त्यस्तै परामर्श सेवा खरिद भनेको यो खास गरी कस्तो हो भन्दा टेक्निकल केही रिपोर्टहरू तयार गर्नु पर्यो, डिपिआरहरू तयार गर्नु पर्यो, इस्टिमेटहरू तयार गर्नु पर्यो, त्यस्तै वातावरणीय परीक्षणहरू तयार गर्नु पर्यो, वातावरणीय प्रभाव मूल्याङ्कनहरू तयार गर्नु पर्यो भने परामर्श खरिद। यो पनि सोझै वार्ताबाट, सानो खरिद छ भने वार्ताबाट र ठुलो छ भने प्रतिस्पर्धात्मक प्रस्ताव माग गरी खरिद गर्न सकिन्छ। अब खरिद प्रक्रियाको चरणमध्ये अब प्रक्रियामा आयौँ। अघिसम्म हामी केमा थियौँ भन्दा खरिद पूर्वको चरणमा थियौँ। प्रक्रियाको चरणमा पनि 5वटा बुँदाहरू सरसर्ती रहेका छन्। पहिलो बिड डकुमेन्टको तयारी गरिन्छ, एउटा बुक जस्तो तयार गरिन्छ। त्यो बुकमा के खरिद गर्ने, कस्तो चाहिने, त्यसका स्पेसिफिकेसनहरू के हुन्, ती सबै त्यो बिड डकुमेन्टमा हुन्छ। त्यति तयारी गरिसक्यो भने त्यो बिड डकुमेन्ट चाहिँ हामीले के गर्ने हो भन्दा जसले हाम्रो जुन फर्महरू किन्न आउँछन् नि, बिड डकुमेन्ट हो, तिनीहरूलाई दिएर पठाउने हो। त्यसमा धेरै चिजहरू लेखेको हुन्छ, त्यही अनुसारको सामान, त्यही अनुसारको सबै चिजहरू उनीहरूले तयार गर्ने हुनुपर्ने हुन्छ। त्यस्तै दोस्रो स्टेट हो सूचना प्रकाशन। स्टेटमेन्टमा पहिलो बिड डकुमेन्टको तयारी गरिसकेपछि अब हामी सूचना प्रकाशित गर्छौँ। राष्ट्रिय दैनिक पत्रिकामा 30 दिनको सूचना दिन्छौँ। यो खास गरी कसलाई भन्दा राष्ट्रिय बोलपत्रहरूलाई हो भने अन्तर्राष्ट्रिय स्तरको बोलपत्रको हकमा चाहिँ 45 दिने सूचना दिइन्छ, त्यो पनि अन्तर्राष्ट्रिय स्तरको पत्रिकामा दिनुपर्छ। त्यस्तै बोलपत्र दर्ता गरिन्छ। अब सूचना प्रकाशन गरियो, 30 दिन सकियो। 30 दिन सकियो भने 30औं दिनको 12 बजेसम्म पेश भएका बोलपत्रहरू अब सबैले आफ्नो आफ्नो एमाउन्टहरू, आफूले काम गर्ने प्रक्रियाहरू सब लेखेर ल्याउँछन्, त्यसैमा भरेर ल्याएको हुन्छन्। ती बोलपत्रहरूलाई 30औं दिनमा दर्ता गरिन्छ। अब दर्ता गरिसकेपछि के गर्ने भन्दाखेरि बोलपत्र खोल्ने र बोलपत्रको मूल्याङ्कन गर्ने। यो प्रक्रिया पुरा गरी पेश भएका बोलपत्रहरू खोली मूल्याङ्कन गरिन्छ। प्राविधिक मूल्याङ्कन पुरा गरी आर्थिक मूल्याङ्कनमा सबैभन्दा कम रकम कबुल गरेको फर्मलाई सारभूत रूपमा प्रभावग्राही मानिन्छ। भनेको प्राविधिक रूपमा पास छ भने सबैभन्दा कम जसले खरिद गर्छु भन्छ, जसले सबैभन्दा कममा त्यो काम गर्छु भन्छ, त्यसलाई नै दिनुपर्ने हुन्छ। यो सार्वजनिक खरिदको नियममा भनेको यदि हामीलाई 1 करोडको भवन बनाउनु पर्ने थियो, तर कुनै ए भन्ने कम्पनी, बी भन्ने कम्पनी र सी भन्ने कम्पनी मध्ये सबैभन्दा ए ले 80 लाखमा बनाउँछु भन्यो, बी ले 75 लाखमा गराउँछु भन्यो, सी ले 70 लाखमा गराउँछु भनेर यो बिड डकुमेन्ट सुरुमा हामीले तयार गरेका थियौँ नि, त्यो बिड डकुमेन्टमा त्यसरी भरेर ल्यायो भने सबैभन्दा कम सी ले 70 लाखमा बनाउँछ भने त्यसको प्राविधिक मूल्याङ्कन, केही प्राविधिक पक्ष मूल्याङ्कन हुन्छ। ती मूल्याङ्कन बेसिकल्ली प्राय सबैले पास गरेकै हुन्छन्, कुनैमा मात्रै हुन्छ। त्यो प्राविधिक मूल्याङ्कन पास गरेको छ भने सबैभन्दा कम जसले बोलेको हुन्छ रकम उसैबाट खरिद गराउनु पर्ने हुन्छ। अब त्यो सी हामीले सिलेक्ट गरिसक्यौँ भने अब त्यसको छनौट गरिन्छ, त्यसपछि त्योसँग सम्झौता गरिन्छ र कार्यादेश यति काम गर, यति समयभित्र भनेर दिइन्छ। यहाँ हेरौँ, सारभूत रूपमा प्रभावग्राही मानिएको फर्मलाई छनौट गरी सम्झौता गरिने र कार्यादेश दिने काम हुन्छ यो खरिद प्रक्रियाको चरणमा। अब भुक्तानीको चरण तथा अन्तिम चरण वस्तु, सेवा र कार्यको अनुगमन हुन्छ।
कतिको काम गरेको छ, कति काम भयो भन्ने बीचमा अनुगमन हुन्छ र वस्तु सेवा र कार्य प्राप्ति अघिको सी फर्मले त्यो बिल्डिङ बनाइसक्यो भने बनाउने बेला अनुगमन यहाँ माथिल्लो स्टेपमा गर्यौं। अब बनाइसक्यो, सबै काम सकियो भने अब उसलाई भुक्तानी दिइन्छ। प्राप्ति गरिसकेपछि भुक्तानी दिइन्छ। अब नेपालमा सार्वजनिक खरिद प्रणालीमा रहेका समस्याहरू केही हेरौं। लामो प्रक्रिया रहेकाले समयमै खरिद गर्न सकिन्न, नसकिएका समस्याहरू बेला बेलामा उठिरहेका हुन्छन्, जसले गर्दा असारे विकास भयो, खरिद प्रक्रिया लम्बियो भन्ने चीजहरू छ। त्यस्तै खरिद प्रणालीलाई नियन्त्रणमुखी मात्रै मानिने गरिएको छ भनेको खरिदमा चाहिँ खास गरी अलि कडा कानुन हुन्छ। यहाँ चाहिँ खरिद नगरे बरु समस्या केही नहुने, खरिद गर्दा केही विवादहरू भयो भने मुद्दा मामिला मुछिने डरले पनि प्रायले खरिद गर्न चाहिँ या ठुलठुलो निर्माण कार्यहरूमा टेन्डर गर्न ती चीजहरू गर्न डराइरहेको स्थिति पाइन्छ कर्मचारी तन्त्रमा। त्यो पनि एउटा समस्या हो। त्यस्तै सार्वजनिक खरिद ऐन क्लिष्ट रहेको गुनासो। खरिद ऐन चाहिँ अरु ऐन जस्तो सजिलै बुझ्ने टाइपको चाहिँ छैन, त्यो गुनासो छ। त्यस्तै कहिलेकाहीँ मिलिमतो कार्टेलिङ जस्ता पक्षहरूलाई समाधान गर्न नसकेको स्थिति पनि छ। कहिलेकाहीँ एबीसी तीनवटै फर्ममा या 4-5 वटा फर्म मात्रै आयो भने तिनीहरू मिलेर आए भने पनि अब कार्यालयले त्यहाँ त्यसरी गर्न पाउँदैन। खास गरी उनीहरू मिलेको देखियो भने त जो खरिद प्रक्रिया रद्द गर्ने सम्मको अवस्था छ, तर मिलेको नदेखिँदा उनीहरूले बिड डकुमेन्ट खामभित्र हालेर ल्याएको हुन्छन्। खोलेर हेर्दा अब अघि कति भनेको थियौँ हामीले 80, 75 र 70 लाखमा गरेका थिए भने अब एबीसी तीनवटा मात्र आए भने अब अलि धेरै राखौँ, जसले हामीले सबैले तीनैजनाले धेरै राखौँ भनेर सल्लाह गरे भने ए, बी र सीले एउटाले 95 लाख, अर्कोले 92 लाख र अर्कोले 90 लाख राख्यो भने पनि त्यो 90 लाखले पाइहाल्यो। अघि 70 लाखले पाउने ठाउँमा अहिले 90 लाखले पायो। यसरी केही मिलिमतो गरेको पनि पाइन्छ, त्यसलाई पनि कन्ट्रोल गर्न सकेको छैन। अब समाधानका उपायहरूमा ई बिडिङलाई अनिवार्य गर्नुपर्ने। ई बिड गर्दा देशभरिले टेन्डर हालिरहेका हुन्छन्, कहिले कहाँ कसरी हाल्छ थाहै पाइँदैन, मिलिमतो गर्ने सम्भावना एकदमै न्यून भइहाल्यो। त्यस्तै अर्को खरिद कानुन सरल र सबैले बुझ्ने बनाउनुपर्छ। त्यस्तै मोबिलाइजेसन पेस्कीले काम नगर्ने प्रवृत्ति रहेकाले पेस्कीमा रोक लगाउनुपर्छ। जस्तै अघि सी कम्पनीले जसरी काम लिएको थियो, सी कम्पनीसँग सम्झौता कार्यादेश भइसकेपछि केही रकम मोबिलाइजेसन पेस्कीको रूपमा दिने चलन छ। त्यो मोबिलाइजेसन पेस्की लगिसकेपछि केही रकम पैसा लगेर उनीहरूले काम सुरु नगरेर अन्यत्र लगानी गर्ने, ठेकदारहरू भाग्ने, बेसिकली त्यो चलन भइरहेको छ। यो मोबिलाइजेसन पेस्कीलाई अझै कम गर्ने या रोक्ने पर्ने देखिन्छ। त्यस्तै खरिद सम्बन्धी पर्याप्त तालिम दिनुपर्ने। खरिद कार्य गर्ने कर्मचारीहरूलाई तालिमको अभाव हुने र खरिद कार्य गर्न पनि डराउने या नगर्ने या पन्छिने त्यस्तो प्रवृत्ति हुन्छ। त्यसले गर्दा खरिद सम्बन्धी तालिम पर्याप्त दिने व्यवस्था मिलाउनु पर्छ। त्यस्तै खरिद प्रणालीलाई नियन्त्रणमुखी भन्दा सकारात्मक उदारतामा अगाडि बढाउने। अघि भनेका थियौँ नि, नियन्त्रणमुखी भएको भएर खरिद नगर्न खोज्ने वर्षक टेन्डरहरू गर्न नखोज्ने प्रवृत्ति बढी लागेको पाइन्छ। ओके, यतिन्जेल हेरेर र सुनेर साथ दिनुभयो। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यहाँको आगामी पल अध्ययनमै बितोस्।